हेलो कपड़े चल रहा है वो गया एक नंबर पे मान्छे चाहिँ धेरै छन् आरती हैन यस र्‍याप मध्ये सुन्दा रहन्छ नि भजन नि यसो सुन्दा रहन्छ चुरोट त कहाँ दिदी हामी सोझो मान्छेलाई चुरोट खाने रे सकिएन गाईजोरू यस्तो सोझो मान्छेलाई गाईजोरू के हो हेलो प्रिय चाइज भाइहरू हामी चाहिँ यसो धेरै भयो थियो ब्लगमै हालेको आज चाहिँ यसो ब्लग बनाऊँ भनेर निस्केका छौँ रिभर साइडतिर जाने कार्यक्रम छ के छ के भन्न चाहनुहुन्छ केही भन्न चाहन्न मैले त्यस्तो नि हुन्छ के अरे हाम्रो नेपालमा चाहिँ युवाहरू धेरै खाडी मुलुक विदेश पलायन हुने कारण चाहिँ के हो के हुने कारण भनेको सरकारका नेताहरू कमजोर हुनु घुसखोरी गर्नु त्यही त हो अनि युवाहरूलाई काम रोजगार नमिल्नु हिजो गाइजहरू म हिजो एउटा वर्तमानमा गएको थिएँ त्यहाँ सबै बुढापाकामा चाहिँ के हामी जस्तो युवक त कोही नै म एक्लै भइरहेको कोही छैन सबै बुढापाका अन्टीहरू मात्रै देख्छु हामी जत्रो होइन अब म त सानै छु त्यही पनि अरू मभन्दा ठुलो म जम्मा 16 वर्ष गाइजहरू 16-17 अब म सानै त भने होइन हामी त अलिक ठुल्ठुलो दाईहरू कोही देख्दिनँ क्या अन्टी मात्रै है त्यस्तो नि हुन्छ नेपालमा पुरै युवाहरू सबै खाडीतिर अनि सबै विदेश जानु होइन अस्ट्रेलिया अमेरिका जान्छ हाम्रो देशको नेताहरूले गर्दाखेरि होला पोलिटिकल लिडरहरू राम्रो नभएर होला होइन गाइजहरू त्यही हो अब सबै नेपाल फर्केर नेपाललाई राम्रो बनाउनु पर्छ भन्ने मेरो धारणा हो हजुरहरूको के छ धारणा कमेन्ट बक्समा कमेन्ट लेख्नु चाहिँ नबिर्सिनु होला अब गाइजहरू हामी म्याजिक चढ्न लागिरहेको छौँ यहाँ बिहे चाहिँ गाइसक्यौँ अटोसँग चाहिँ जानुहुन्न गाइजहरू महँगो भन्छ हेरिरहेको छ अटोले तर म जान्न गाइजहरू हेलो गाइजहरू हामी चाहिँ म्याजिकमा चढ्न लाग्छ म्याजिकमा कस्तो केटी पर्दै हुन्छ जस्तो लागिरहेको होला है ए परेन परेस् न परेन मतलब बोगा हो एक नम्बर गाइजहरू हामी फाइनल्ली म्याजिक चढ्न लागिसक्यौँ सबै अटो मेरो हो मैले भाडामा चलाउँदिएको त्यो गरिदिएर आज मैले भाडामा दिएको फेरि लाइन लाएर बसिराखेको बाटोमा गाइजहरू हामी फाइनल्ली नारायणको तिरतिर जानु लाग्यो रिभर साइडतिर हेलो गोप्रे दाजुभाइहरू हामी चाहिँ रिभर साइडमा आइसकेको छौँ पछाडि चाहिँ आरती भइरहेको छ स्टार्ट हुने क्रममा छ गाइजहरू मान्छे चाहिँ धेरै छन् आरती हेर्न यस ऱ्याप मात्रै सुन्दा रहन्छ नि भजन नि यसो सुन्दा रहेछन् त्यही खुसी लाग्यो मलाई म त ऱ्याप मात्रै सुन्छन् कि भन्दै थिएँ नेपालीहरूले यसो भजन कीर्तनमा नि यसो पूजा सुजानी गर्दो रहेछन् ठिक छ होइन पूजा सुजानी गर्नुपर्छ पूजा गर्ने ठाउँमा पूजा गर्नुपर्छ ऱ्याप गर्ने ठाउँमा ऱ्याप गर्नुपर्छ होइन त्यही हो गाइज Thank you.
Hello guys, I'm just the riverside घुमेर चाहिँ फर्किन लाग्यो अनि हल्का बीचमा चाहिँ आरतीको क्लिप्स देख्नु भयो होला सबैजनाले कस्तो लाग्यो कमेन्ट गर्नु होला हाम्रो ब्युटीफुल नारायणीको भ्यू हेर्न सक्नुहुन्छ उ तलतिर अत्राको लाइटिङ त्यो नारायणीमा यस्तो लाइट हालेर चाहिँ धेरै राम्रो भइराछ हालमा 500 दिन्छ के रे यार हामीलाई 500 म बौला हो र व्यक्तिले गाइजहरु हैन इनले मलाई च्यालेन्ज दिइराखन यो नारायणीमा भाल्यो भने 500 रुपैयाँ रे 500 रुपैयाँमा मेरो ज्यान थाल्ने ह 500 रुपैयाँ मेरो ज्यान जनाउ जस्तो लाग आउँछ किन आउँछ 500 मलाई मेरो ज्यान 500 रुपैयाँमा आउँछ रे के हो गाइजहरु हेप्नी हामीलाई 1000 रुपैयाँ रे 1000 रुपैयाँ रे 1000 रुपैयाँ रे मेरो ज्यान भाइ मेरो चाहि हान्छ नि के हो हजुर चुरोट चुरोट त कहाँ दिदी हामी सोझो मान्छेलाई चुरोट खाने रे सकिएन गाइजहरु यस्तो सोझो मान्छेलाई चुरोट माग्ने पुल पुलमा सुहायो त भाइ त्यही 1000 रुपियाँको लागि मेरो बगमाले मलाई पाएका हुन् देख्दैन न दर्शकबिन घट्यो यहाँ नौ घटना एयरपोर्ट अनि नारायणगढको बिचमा नारायणी पुलको बिचबाट एकजना व्यक्तिले आम फालेको छ यो गफाडी खबरमा हजुरलाई बाई बाई उता हालैमा मुनिपट्टि गएको ढाडमालाई कैसेल दिएको छ ओहो गाइजहरु यो चाहिँ खतरा होइन फेक न्युज चाहिँ खतरा थियो है गाइजहरु गाइजहरु के हो पुल त हल्लिन्छ त गाइज गाडी आउँदाखेरि त थर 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 हल्लिन्छ त के हो डर लाउने गाइजहरू भ्लग बनाएपछि त सबैले होइन कोहीले हेलो भन्ने कोहीले यस्तो टु पोज दिने अनि कोहीले हेलो भन्दै जिस्काउँदा रहेछन् कि गाइजहरू भ्लगरहरूलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ गाइजहरू बाटामा हिँड्नै नहुने यो भरतपुर महानगरपालिका र गैडाको नगरपालिकामा रहेको यो बिच नारायणीमा त्यो नारायणीमा एकछिन बस्दाखेरि पुरै पुल हल्लाउँदो रहेछ हेभी लोडहरू आएपछि त्यो पुल चाहिँ चाँडै बनाइदिन म अनुरोध गर्छु होइन हाम्रो यो भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल म्यामलाई त्यो हल्लायो कि पर्सनल खाने भन्दा पुलमा हिँडेको पुरै हल्लाउँछ गाइजहरू यस्तो हेभी लोड आयो भने पुरै हल्लाउने कि यस्तो डर लाग्छ पुरै नगरम गाइजहरू गाइजहरू राति 8-8:30 बजीतिर चाहिँ चेकिङ गर्दो रहेछ है गाइजहरू कसैको लाइसेन्स छैन भने गाइजहरू नआउनु होला पुरै लाइसेन्स लाइट बाली बाली यहाँ चेकिङ हुँदो रहेछ गाइजहरू लाइसेन्स छैन भने चाहिँ आइदिनु होला कृपया त्यही भन्न चाहन्छु सबैजनालाई मैले त्यही अनुरोध गर्न चाहन्छु गाइजहरू के हो गाडी आएर फेरि रोड क्रस गर्न नि दिन्न त यहाँ रोड क्रस गर्न नि यति झ्याउ हुने यहाँ तिमी मुला कताबाट आएको पछाडि हो ट्राफिकले के भन्नुभयो त मामाले के भने
पत्ते खुस्केछन् जानु पर्छ नि यार यसो मलाई फाइदा हुन्थ्यो रातिमा त रातिमै हो कि मजा आउने राति 12 बजे अरे राति मगर्छु दिउँसा मेरो हातमा गर्दै भए पनि दिउँसा मर्नु मन छ र रामले गाइजहरू बाटो यस्तो के हो पुरै यो खेता जस्तो हिलो यहाँ रोप्न पर्ने भयो यार हुन त गाइजहरू पानी बाटो पिच छैन गाइजहरू खेत रोप्न चाहिँ यहाँ खेतामा चाहिँ पानी नभएर अभाव छ यस्तो हेलो दाजुभाइहरू हामी चाहिँ आरो दिन गएर पर्खिरहेका छौँ गाइजहरू गाइजहरू होइन यस्तो चिसो चिसो आइरहेको होइन नारायणीको साइडमा टक्क चिया खानु लाग्यो चसान्ति पनि त ल गाइजहरू होइन टक्क नाइट होइन भ्लग बनाउँदै यहाँ चटपट खानु लागिरहेछौँ हामी होइन गाइजहरू टक्क लाएर लास्टसम्म भिडियो वाच गर्नु भएको धेरै धन्यवाद छ